किसी को दस हजार से stare. अब हामीले यसमा के हाल्ने अन्डा हाल्ने है एउटा एक घन्टा हाल्नु न भयो एकछिन चलाउँदा अब भेनेला हालिदिनु एक बिर्को bistare bistare अब कोको पाउडर र बटरलाई चाहिँ घोल्ने है सबै मिक्स हुनुपर्छ है यो भाइलाई कोका पाउडर अलिकति पुगेन यसमा क्या कम भयो नि त ल 20 25 मिनट राखेन है अनि
उसको लागि चाहिँ गनाथ छ नि, गनाथ एकदम फाइन हुन्छ है, क्रिम जस्तै फाइन पातलो भयो भने के हुन्छ तर बक्स गनाथ पुरै हल्का बाक्लो बाक्लो धेरै बाक्लो पनि हुनु हुँदैन। यसलाई धारै काट्नु पर्दा हुँदैन है, अन्त अहिले म काट्दैन हुन्छ जस्तै है।